त्यस्तो गहिरो शब्दको अर्थ डिक्सनरीमा खोजेर हुन्छ त, त्यस्तो कुरा त मनलाई सोध्नुपर्छ। त्यो पनि कसको मनलाई थाहा छ? कसको मनलाई? जसलाई मैले के भन्छु नि, आउनुहोस् प्रस्तुतिको लागि हामी स्वागत गर्न चाहन्छौँ सानो अत्यन्तै क्युट मनको कुरा गर्ने आदित्य विश्वकर्मालाई। Oh,
अस्ति मैले 10 मा 10 मार्क्स आउँदाखेरि चाहिँ यो घडी मलाई दिनुपर्छ ल भनेको थियो। आदित्यले मलाई दिन मानेको थिएन होइन, अनि उसले जतिपल्ट गाउँछ उति नै मिठो गाउने होइन सधैँभरि। अनि मैले हिजो अस्ति मात्रै किनेको घडी हो यो, मैले 2 दिन मात्रै भयो तिमीलाई ल सधैँभरि यति नै मिठो गाउनु, यसरी नै प्रगति गर्दै जानुहोस्। ओके, धेरै बोलिरहनु पर्ने आवश्यकता त हामीले यहाँ देखेनौँ। जजेसहरू आफ्नै सिटबाट उठेर आउनु भइसक्यो। स्ट्यान्डिङ ओभेसन फ्रम जजेस, गेस्ट एन्ड आवर ग्रान्ड ज्युरी टिम, एन्ड वेल, द्याट्स अ च्याट बस्टर परफर्मेन्स। Well, यो सँगै आदित्यको आजको टोटल मार्क्स हुन्छ 50. Yes, it's 50 upon 50. भन्न सुन्न बाँकी केही रह्यो र? बाँकी छ? हजुर। के? कमेन्ट जजेसको। ए, कसको सुन्ने? काली सर। ल काली सर, कमेन्ट सुनाऊ रे। आदित्यले चाहिँ दिनभरि गायो भने यसै गरी सुनिराख्न सकिन्छ होइन? आदित्यलाई त्यो कसरी थाहा हुन्छ क्या, यो गीत यसरी गायो भने मिठो हुन्छ, यसरी गायो भने ठ्याक्कै छुन्छ मान्छेलाई भनेर कसरी थाहा हुन्छ? अचम्म लाग्छ। यस्तै गरी गाउँदै जानु होला, यस्तै गरी ब्लकबस्टरका ब्लकबस्टर हानिरहनु होला होइन। अल द बेस्ट छोरा, दामी। उसको रेन्ज यस्तो राम्रो, यस्तो हाई गीत यस्तो मजाले गायो, र यो उसको आफ्नो ट्यालेन्टले हो। हामीले यो मञ्च चाहिँ प्रोभाइड गरेको, उसलाई खोजेर दर्शक सामु लिएर आएको मात्रै हो। यो उसको आफ्नो सोल्ली, उसको आफ्नो ट्यालेन्ट हो। अनि अब यो मायाको जहिले पनि धोकाको पीडाको गीतहरू गाउँछ होइन, तर चिन्ता गर्नु पर्दैन, रिमाले जहिले पनि आई लभ यु भनेकै छ। घडी पनि पाइहाल्यो होइन, ताली पनि सबैको पाइहाल्छ होइन। सो आई विस यु अल द बेस्ट, सधैँ यसरी गाइरहनुहोस् है। गजब राम्रो गायो तिमीले है, एकदम मनै छोयो। तिमी अब ठुलो भएपछि तिम्रो स्वर कस्तो हुन्छ होला भन्ने मलाई एकदमै सुन्न हतार भइसकेछ। तिमी चाँडै ठुलो हुनु नि है, है त। थ्याङ्क यू नाजी। तपाईँको टी सर्टमा होप लेखेको छ नि, तपाईँ चाहिँ यो सारेगामा पको होप हो जस्तो लाग्छ है मलाई, वन अफ दी है। तपाईँको शब्दमा जुन भाव छ नि, लाइक अब कहिलेकाहीँ कलाकारहरूले पनि डाइलग बोल्दाखेरि त्यो इमोसन्स ल्याउनुपर्छ कि, तपाईँले त्यो गीतमा यस्तोसँग त्यो के भन्छ नि, त्यो आत्मामा पुर्याइदिनुहुन्छ, त्यो गीतको मेरुदण्ड हुन्छ नि एउटा, यस्तरी हान्नुहुन्छ कि तपाईँले बाँधेर मुटु नै लानुहुन्छ। मैले तपाईँलाई घरमा बसेर हेर्दाखेरि पनि त्यो चिज फिल गरेको थिएँ, आज लाइभ हेर्दाखेरि तपाईँले कता कता पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि टिकाजीले दिनुभएको त्यो घडीको समय जत्तिकै सच्चा समय चलोस् तपाईँको, शुभकामना। How sweet. अब लागौँ ग्रान्ड जुरी तर्फ। ग्रान्ड जुरीको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ किशोरजीलाई। आदित्य एकदम बधाई छ है बाबु। मलाई तिम्रो स्वर सुन्दा के लाग्छ भने एउटा सङ्लो पानी जस्तो लाग्छ, जसरी पानीमा रङहरू घोलिन्छ, हरेक प्रकारको रङहरू घोलिन्छ, त्यसरी नै तिम्रो स्वरमा जुन प्रकारको गीतहरू पर्छ त्यो गीतले त्यसरी नै रङ बदल्छ कि, बहुत खुसी लाग्छ है। उहाँको सारेगामा पलिटिल चाम्स नेपालको यात्रा अगाडि बढाउन अब यहाँको भोटले पनि उति नै महत्त्वपूर्ण भूमिका खेल्छ।
नेपाल बाहिर नेपाल भित्र अथवा भनौ संसारभरबाट यहाँहरू मोमो एप डाउनलोड गरेर आदित्यको लागि भोट गर्न सक्नुहुन्छ। मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ। नमस्कार, म आदित्य विश्वकर्मा। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा एसजिएमपी टाइप गर्नुहोस् र मेरो भोटिङ कोड 02 टाइप गरेर पठाउनुहोस् 33001 थ्याङ्क यू। भोटिङ लाइन खुल्ला रहने समय पनि भनिहालौँ, सोमबार मध्याह्न 12 बजेसम्म। थ्याङ्क यू आदित्य। थ्याङ्क यू आदित्य। रिमाजी मलाई छ नि।